जस्तो बालेनजी अहिले नगर प्रमुख हुनुहुन्छ, बालेनजीमा केही गरौँ भन्ने हुटुटी छ। मैले काम गर्ने भनेको बालेनजीसँग मिलेर हो, मैले काम गर्ने भनेको यो क्षेत्र नम्बर एकका वडा अध्यक्षहरूसँग मिलेर काम गर्ने हो, मैले आफूले आएर हस्तक्षेप गर्ने होइन। मैले त भनेको छु ईश्वर नै स्वर्गबाट झरे पनि कसैले यो देश परिवर्तन गर्न सक्दैन, कसैले सक्दैन। तपाईँ विश्वविद्यालय हस्तक्षेप मुक्त, राजनीति हस्तक्षेप मुक्त छैन, अख्तियार छैन, कर्मचारी थत्र छैन, प्रहरी छैन, प्रशासन छैन, हुँदाहुँदा सर्वोच्च अदालत छैन। अब एउटा तुलनात्मक रूपमा बाँकी भनेको सेना मात्रै छ। त्यो सेना कुन दिन घिजोलिन्छ थाहा छैन। त्यो सेना घिजोलियो भने दुःख पाउने तपाईँ र हामी हुन्छौँ, तपाईँ र हाम्रा सन्तान हुन्छन्। यहाँका नेताहरूले त फेरि आआफ्नो व्यवस्था गर्ला। 74 सालमा जे बोलेका थिए 84 सालमा पनि त्यही बोल्छु, परिवर्तन भएन भने कसलाई के भन्नु छ भने हुन्छ। तर यो सहर परिवर्तन गर्नु पऱ्यो, यो देश पनि। र त्यो अग्रगामी भनेको संविधान जसले बनाए तिनले दिनदिन त्यो संविधानको उल्लङ्घन गरेको छ, र त्यो संविधानको सबभन्दा सशक्त पालना कसैले गरेको छ भने जुन शक्तिलाई निषेध गरियो राजा ज्ञानेन्द्रले त्यसको सबभन्दा बढी पालना गरे। मलाई यो भन्दा के पनि लाग्छैन। तपाईँको जुन ढङ्गबाट राज संस्थाको अन्त्य गरियो, जुन ढङ्गबाट सङ्घीयता हराइयो, र जुन ढङ्गबाट नेपालमा धर्मनिरपेक्षताको आगमन भयो, यी तिनै विषय विदेशीबाट प्रेरित हुन्, यी तिनै विषयमा विदेशीको राम्रो संलग्नता रहेको छ। सबैभन्दा पहिला आज यो उम्मेदवारी घोषणा कार्यक्रम हुनाले म यो भनौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हलो चिन्हमा म काठमाडौँ क्षेत्र नम्बर एकको आफ्नो उम्मेदवारी पार्टीको सहमतिसहित यहाँ घोषणा गर्दैछु। र यसपटक म यहाँ काठमाडौँ क्षेत्र नम्बर एकका जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रमलाई पछि विभिन्न सञ्चार माध्यमहरूबाट काठमाडौँ क्षेत्र नम्बर एकका जति पनि साथीहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई म सुनिश्चित गराउन चाहन्छु कि तपाईँहरूले यसपटक मलाई तपाईँहरूकै क्षेत्रमा रहेको संसदको भवनमा पठाउनु भयो भने आजसम्म तपाईँहरूले क्षेत्र नम्बर एकबाट गर्व गर्न सक्ने मध्येको सबैभन्दा सशक्त सांसदको रूपमा म तपाईँहरूको आवाज संसदमा बुलन्द गर्नेछु। यो संसद भवन काठमाडौँ क्षेत्र नम्बर एकमा पर्छ। यो क्षेत्रबाट एकजना व्यक्तित्व 15 वर्षदेखि उम्मेदवार बन्नुभएको छ, उहाँ सांसद बन्नुभएको छ। म काठमाडौँ क्षेत्र नम्बर एकका जनतालाई सोध्न चाहन्छु 15 वर्षमा कति दिन संसद चल्यो र तपाईँहरूले पठाउनु भएको सांसद कति दिन संसदमा उपस्थित हुनुभयो र तपाईँहरूले बोल्न चाहेको आवाज उहाँले कति पटक संसदमा उठाउनु भयो। काठमाडौँ क्षेत्र नम्बर एक नेपालको राजधानी मध्य राजधानीको एउटा क्षेत्र हो। यो क्षेत्रका जनताले 15 वर्षदेखि आफ्नो सांसदलाई पठाउँदाखेरि के परिवर्तन महसुस गर्नुभयो? म आजको मेरो मन्तव्यलाई दुई खण्डमा विभाजित गर्न चाहन्छु। एउटा खण्डमा यो 15 वर्षमा यहाँबाट छानिएको सांसदले के गर्नुभयो या गर्नु भएन, र म किन गर्न सक्छु, र म यो देशको नीति निर्माणको तहमा पुगेँ भने के परिवर्तनको अनुभूति तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा दुई खण्डमा विभाजित गरेर आफ्नो मन्तव्य राख्न चाहन्छु। मैले अघि भने जस्तै यो राजधानी सहरको एउटा क्षेत्र हो। राजधानी सहर हामीले जे देखेका छौँ त्यो सहरमा तपाईँका छोराछोरी भोलि बस्न चाहन्छन्, तपाईँहरू स्वयं मिलेको खण्डमा यो सहरमा बस्न चाहनुहुन्छ, नढाँटिकन आफ्नो छातीमा हात राखेर आफैलाई एकचोटि सोध्नु होला, यो बस्न योग्य सहर छ? मैले एकचोटि लेखेँ
यो धनीहरुको सुकुम्बासी बस्ती हो भनेर यो शब्दावली मेरा मित्र पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यको हो धनीहरुको सुकुम्बासी बस्ती हो भनेर भन्नुभयो उहाँले र मैले त्यसैको त्यही शब्दावली प्रयोग गरेर मैले मेरो पुस्तकमा लेखे हामीले जे देखेका छौं काठमाडौं शहर तपाईहरु मध्ये कतिपय यही क्षेत्रमा हुर्किनु भएको थियो आजभन्दा 30 वर्ष अगाडिको काठमाडौं शहर कस्तो थियो त्यो शहर योजनाबद्ध हुनु पर्थ्यो कि पर्थेन काठमाडौंबाट सांसद जो जति भए तिनले यो पक्षमा आवाज उठाउनु पर्थ्यो कि पर्थेन यहाँको वातावरण यहाँको प्रदूषण यहाँको सडक यहाँको ढल यहाँको पानी यहाँको खोला नाला यहाँको शहरी व्यवस्थापन सबैको बारेमा आवाज उठाउनु पर्थ्यो कि पर्थेन 15 वर्ष यो क्षेत्रको नेतृत्व गर्नुभएको सांसदलाई मैले सोधे बागमती नदी तपाईको क्षेत्र भएर बहन्छ तपाई युवा हुँदा बागमती नदीको पानी पिउन मिल्थ्यो अहिले छुन पनि मिल्दैन तपाईले संसदमा आवाज उठाउनु भयो भनेर सोधे मैले त्यसैगरी पहिले काठमाडौं क्षेत्र नम्बर 1 मा तपाईहरु यहाँ कतिपय ज्येष्ठ नागरिक हुनुहुन्छ कतिपयका छोराछोरीहरु हुनुहुन्छ र कतिपय युवा अवस्थामा हुनुहुन्छ तपाईहरुलाई साँझ बिहान घुम्नु पर्यो भने पार्क छ तपाईहरुलाई फुटपाथमा हिड्नु पर्यो भने फुटपाथ छ तपाईहरु बाटोमा हिड्दाखेरि आँखा नबिजाउने गरेर हिड्न सक्ने अवस्था छ कि तारको झङ्ग्याल झल्याङ झुलुङ सबतिर देख्नुहुन्छ आँखा भिजाउँछ कि भिजाउँदैन हो या तपाईको जे जे हुनु पर्थ्यो त्यो केही पनि भएको छैन जे जे नहुनु पर्थ्यो त्यो सबै भएको छ तर पनि हाम्रो समाजको चरित्रले गर्दा निरन्तर हामी तीनै व्यक्तिहरूलाई नेतृत्वमा पुर्याइराखेका छौं र आफू चाहिँ देश छोडेर जाँदै छौं र सरकारलाई चाहिँ आफ्ना नागरिक निर्यात गर्न प्रेरित गर्दै छौं र विदेशी सँग श्रम सौजता भयो भने हाम्रा मन्त्रीहरू हात मिलाएर हाँसेको देख्नुहुन्छ त्यो हाँस्ने विषय हो त्यो मुस्काउने विषय हो यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो धारणा हो त्यसको लागि संसद भनेको नीति निर्माण गर्ने थलो हो त्यहाँ गएर कतिपय पहिला पनि म 74 सालमा यहाँबाट उम्मेदवार हुँदाखेरि म सुकुम्बासी बस्तीमा गए म विभिन्न ठाउँमा गए कतिपय नागरिकले के भन्नुभयो भने हेर्नुस् हाम्रो घर अगाडिको बाटो जल्ले बनाइदिन्छु उसैलाई हामी त भोट दिने हो सुकुम्बासी बस्तीमा गए 30 40 वर्षदेखि हाम्रो लालपुर्जा छैन जल्ले लालपुर्जा दिन्छौ उसैले भोट दिने हो मैले भने म सांसद भएर बाटो बनाउन पनि सक्दिन म सांसद भएर लालपुर्जा दिन पनि सक्दिन किनभने त्यो मेरो अधिकार क्षेत्रको विषय नै होइन म किन फटा बोल्छु किन फटा बोल्छु मैले के चाहिँ भने भने म सांसद भए भने नीतिगत तहमा हस्तक्षेप गरेर यो विषयलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई वचनबद्धता प्रकट गर्न सक्छु भने ढाटेर भोट लिने जहिले पनि फटा बोलेर जित्ने म गर्दिन अहिले पनि गर्दिन पहिला पनि गर्दिन पहिला नगर्दाखेरि 819 भोटले हारे अहिले फेरि जुन एजेन्डाहरु लिएर आएको छु त्यो एजेन्डाको बलमा म तपाईहरुले सशक्त रूपमा मलाई विजय गराउनु हुनेछ भन्ने विश्वास बोकेको छु मैले अहिले काठमाडौं शहरको कुरा गरे यहाँ जति पनि पञ्चायतका नेताहरू छन् सबलाई प्रतिगामी पश्चगामी भनेर गालीको वर्षा गरिन्छ अहिले देश दोहन जुन स्केलमा भएको छ जुन स्तरमा भएको छ त्यो बेला के देश दोहन त्यही स्तरमा भएको थियो मलाई एकजना अर्थविदले पञ्चायतको 30 वर्षमा नेपालको आर्थिक विकासको वृद्धि दर हेर्नुस् त कहाँ बढे थियो र धेरै भनेर पठाउनु भयो मैले पनि वर्ल्ड बैंकको वेबसाइटमा गए र पञ्चायतको त्यो 30 वर्ष हुँदा भारत र चीनको चाहिँ वृद्धि दर कति थियो भनेर उहाँलाई डेटा पठाइदिए किनभने त्यो समयमा केही अपवादका देशहरूलाई छोडेर सबैतिर सामान्यतया आर्थिक वृद्धि दर एकदम सुस्त नै भएको थियो खाली गाली मात्रै गर्ने यहाँ डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ मेरो पुस्तकमा राजनीतिसँगै राजकाजमा पनि लेखेको छु 2044 सालमा उहाँ आवास तथा भौतिक योजना मन्त्री हुँदाखेरि उहाँले काठमाडौँको विस्तृत गुरु योजना लिएर आउनुभयो जसमा डोल यो डोल क्षेत्र र टारी क्षेत्र भनेर छुट्याइएको थियो डोल क्षेत्र भनेको नदीको छेउछाउको जमिनलाई मानिन्छ र डोल क्षेत्रमा हरेक खोलाको छेउमा 100 मिटर जमिन खाली हुनुपर्छ भन्ने प्रस्ताव थियो यदि मैले गल्ती भनेको छु भने अहिले सच्चाई दिनु होला र का
घर बनाउने कहाँ खेती योग्य जमिन राख्ने नदीको छेउमा कति खाली राख्ने भनेर सम्पूर्ण योजना ल्याउनु भएको थियो 2046 सालमा आन्दोलन भयो पञ्चायत ढल्यो उहाँको योजना पनि ढल्यो त्यसपछि आएका कांग्रेसका सरकारले व्यक्तिगत सम्पत्तिमाथि व्यक्तिको अधिकार हुनुपर्छ भनेर दुई आना जग्गा तीन आना जग्गा राजधानी शहरमा बेचबिखन गर्न सक्ने व्यवस्था बनाइदिए र खोला नालाको छेउमा जम्मा 20 मिटर मात्रै खाली राखे पुग्छ भनेर भन्दिए अहिले के भयो के गति भयो खोलाले अहिले कसरी मान्छेहरुको घर जग्गा डुबाइराखेको छ सोच्नु पर्छ कि पर्दैन संसारको कुनै पनि राजधानी शहरमा म चाहिँ गरिब छु त्यसोनाले दुई आना मात्रै जग्गा किन्न पाऊ तीन आना मात्रै जग्गा किन्न पाऊ भनेर किन्न पाइन्छ त्यसको लागि त सरकारले न्यून आय भएकाहरुको लागि विशेष आवासको व्यवस्था गरिदिनु पर्छ तर यहाँ सबैलाई तीन आना जग्गा किन्न दियो आज कंक्रीटको संसारकै सबभन्दा सुन्दर हुन सक्ने शहर यो दक्षिण एसियाको मात्रै होइन म भन्दै छु संसारकै सबभन्दा सुन्दर हुन सक्ने शहर जहाँ हरिया फाँट थिए जहाँ खोला नाला ले एक आपसलाई काटेका थिए यति सानो उपत्यकामा सातवटा विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्र थियो संसारको सबभन्दा ठूलो बौद्ध स्तूप थियो पशुपतिनाथ थियो के चाहिँ थिएन वरिपरि हरियो डाँडा थियो उत्तरतिर 180 डिग्रीको हिमाल थियो यो शहरलाई तपाईं र मेरो पुस्ताले हाम्रा छोराछोरी बस्न अयोग्य बनायो त्यसको दोष हामीले लिनुपर्छ कि पर्दैन त्यसको लागि हामी दोषी छौं कि छैनौं मैले यो कुरा बारम्बार दोहोराए भनेर कुनै कुनै पत्रिकामा मलाई व्यङ्ग गरे 74 सालमा जे बोलेको थियो आज नै त्यही बोल्दै छ भनेर 74 सालमा जे बोलेको थिए 84 सालमा पनि त्यही बोल्छु परिवर्तन भएन भने कसलाई के भन्नु सक्ने हुन्छ तर यो शहर परिवर्तन गर्नु पर्यो यो देश परिवर्तन गर्नु पर्यो सँगसँगै मैले त्यो दुईटा खण्डको सँगै अर्को केही बुँदा राखेको छु जसमा मैले यहाँका स्थानीय निकायहरूसँग मिलेर समन्वय गरेर म काठमाडौँ क्षेत्र नम्बर 1 लाई यो देशको नमूना क्षेत्रको रूपमा विकास गर्न पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्ने छु भनेर भनेको छु किनभने यो ठाउँमा कार्यकारी भूमिका भएका त नगर प्रमुख हुन् वडा अध्यक्षहरू हुन् म सांसद होइन सांसदलाई सांसद विकास कोषको नाममा करोडौँ रुपियाँ दिइयो त्यो लिनु हुन्छ सांसदले लिनु हुन्छ त्यो भने त के हो भने त योबाट सांसद भइस लगेर यो 10 करोड रुपियाँ बाँड अनि अर्कोचोटि पनि ठिक्क आफू जित्नको लागि व्यवस्था मिला भनेको हो कि होइन सांसदलाई नीति निर्माण गर्न प्रेरित गर्ने कि सांसदलाई ठेकदार बनाउने पैसा दिएर त्यस्तो काम मबाट हुँदैन त्यसै हुनाले मैले भनेको छु म त्यस्तो बालेनजी अहिले नगर प्रमुख हुनुहुन्छ बालेनजीमा केही गरौँ भन्ने हुटुटी छ मैले काम गर्ने भनेको बालेनजीसँग मिलेर हो मैले काम गर्ने भनेको यो क्षेत्र नम्बर 1 का वडा अध्यक्षहरूसँग मिलेर काम गर्ने हो मैले आफूले आएर हस्तक्षेप गर्ने होइन म त नीति निर्माण गर्ने तहमा बसेर काम गर्ने त्यसै हुनाले जे नभन्नुपर्ने कुरा हो त्यो म भन्दिनँ यो क्षेत्रमा खुला क्षेत्रहरू कसरी निर्माण गर्न सकिन्छ यो क्षेत्रका फुटपाथहरू कसरी व्यवस्थित गर्न सकिन्छ यो क्षेत्रमा केटाकेटीहरू खेल्ने पा ज्येष्ठ नागरिकहरू गएर यसो टहलिने ठाउँ कसरी बनाउन सकिन्छ यो क्षेत्र भएर बहने बागमतीलाई कसरी ढलमुक्त गर्न सकिन्छ सफा सुग्घर गर्न सकिन्छ हेर्नुहोस् बागमतीको यो साना साना कुरा हो अब भन्दै गयो भने यो धेरै हुन्छ बागमतीमा छेउछेउमा त्यो ढुङ्गाको वाल लगाउँदा तपाईँले कोही पनि इन्जिनियरले अलिकति गुगल गरेर साउथ कोरियाको सहरको मध्य सोलको मध्य भएर बग्ने नदीलाई कसरी पुनर्स्थापित गरियो अथवा लन्डनको टेम्स नदीलाई कसरी पुनर्स्थापित गरियो भनेर पढिदिएको मात्रै भइदियो भएदेखि यसरी ठाडो त्यो ढुङ्गाको पर्खाल लगाइन्थेन त्यो त हामीले नदीलाई ढल बनायौँ कुलो बनायौँ हाम्रो त नदीमा त पशुपतिमा जस्तो खुड्किला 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 भएर ढुङ्गाको स्टेप स्टेप बनाइन्छ सामान्यतया अझ विदेशतिर नदीहरूको छेउमा त्यो वाल लगाउनु हुँदैन भनिन्छ र लगाएका वालहरू भत्काइँदैछन् तर हामीले चाहिँ लगाइदियौँ भनेका यस्ता धेरै कुराहरू छन् यी सारा विषयहरूमा केन्द्रित भएर
यो क्षेत्रको तपाईका सरसफाई देखि लिएर यसलाई प्रदूषण मुक्त गर्ने देखि लिएर यसको सडक व्यवस्थापन देखि लिएर यसको ढल व्यवस्थापन देखि लिएर यसका भएर बहने नदीलाई सफा गर्ने कुरा देखि लिएर यहाँका शिक्षा स्वास्थ्यका कुराहरू देखि लिएर यो सबै सांसदले स्थानीय निकायसँग मिलेर गर्ने काम हो यो कामलाई म निश्चय पनि प्राथमिकतामा राख्छु मैले त भनेको छु ईश्वर नै स्वर्गबाट झरे पनि कसैले यो देश परिवर्तन गर्न सक्दैन कसैले सक्दैन तपाई विश्वविद्यालय हस्तक्षेप मुक्त राजनीति हस्तक्षेप मुक्त छैन अख्तियार छैन कर्मचारी थत्र छैन प्रहरी छैन प्रशासन छैन हुँदा हुँदा सर्वोच्च अदालत छैन अब एउटा तुलनात्मक रूपमा बाँकी भनेको सेना मात्रै छ त्यो सेना कुन दिन गिजोलिन्छ थाहा छैन त्यो सेना गिजोलियो भने दुःख पाउने तपाई र हामी हुन्छौं तपाई र हाम्रा सन्तान हुन्छन् यहाँका नेताहरूले त फेरि आफ्नो व्यवस्था गर्ला त्यसकारणले यो विषय यति गम्भीर छ यसलाई राम्रोसँग सम्बोधन गर्नुपर्छ र यसको बारेमा जोरदार आवाज उठाउनुपर्छ भन्ने मेरो धारणा हो त्यसैगरी यो अर्थतन्त्रको उद्योलन र रोजगारी प्रवर्धन भनेर भनेको छु यसलाई मैले धेरै व्याख्या नगरिराखौँ अहिले निःशुल्क र गुणस्तरीय शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा मैले राजनीति सुरु गरेदेखि सबैभन्दा बढी जोरदार रूपमा आवाज उठाएको आवाज यही नै हो संसारमा कुनै एउटा देश छ जहाँ प्राइभेट शिक्षालाई मात्रै प्रवर्धन गरेर त्यो देशले प्रगति गरेको होस् कहीँ पनि छैन देशले विकास गर्नको लागि सार्वजनिक शिक्षाकै प्रवर्धन हुनुपर्छ सार्वजनिक शिक्षा नै गुणस्तरीय हुनुपर्छ किनभने नेपालमा पनि सार्वजनिक शिक्षामा झन्डै 80% विद्यार्थी संलग्न छन् 20% मात्रै प्राइभेट एजुकेसनमा संलग्न छन् र मैले त भन्ने गरेको छु निजी शिक्षा भनेको विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हो भनेर भन्ने गरेको छु मैले र जति पनि सरकारी विद्यालय छ त्यहाँबाट जम्मा 70% विद्यार्थीहरू धेरै 70% भन्दा धेरै विद्यार्थीहरूले एकदम न्यून नतिजा ल्याउँछन् अनि देशको विकास कसरी गर्ने तपाईँले जापान हेर्नुहोस् अथवा चीन हेर्नुहोस् अथवा भुटान हेर्नुहोस् अथवा साउथ कोरिया हेर्नुहोस् यी जति पनि अथवा सिङ्गापुर हेर्नुहोस् जति पनि तीव्र रूपमा विकास गरेका देश छन् उनीहरूको पहिलो प्राथमिकता विकासको बाटोमा हिँड्दाखेरि सार्वजनिक शिक्षा थियो त्यहाँबाट न अनि तपाईँले एकदम दक्ष सृजनात्मक शक्ति भएको जनशक्ति उत्पादन गर्न सक्नुहुन्छ त्यस हुनाले यो विषयलाई स्वास्थ्य शिक्षा र स्वास्थ्य भनेको छु मैले स्वास्थ्य तपाईँको हेर्नुहोस् अहिले भूतपूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै मैले समाचारमा सुनिरहेको थिएँ उपचारको लागि फेरि 20 लाख रुपियाँ दिइयो अरे 20,000 रुपियाँ नभएर 3 तला माथिबाट हस्पिटलको झ्यालबाट हाम फालेर मर्ने नागरिकको विचार गर्नुपर्छ कि पर्दैन अप्ठ्यारो लाग्नु पर्दैन अत्याचारको नि सीमा हुन्छ त्यसो हुनाले तपाईँ र म काठमाडौँमा बस्ने मात्रै नागरिक होइनौँ तपाईँको जुन ढङ्गबाट राज संस्थाको अन्त्य गरियो जुन ढङ्गबाट सङ्घीयता हेराइयो र जुन ढङ्गबाट नेपालमा धर्मनिरपेक्षताको आगमन भयो यी तिनै विषय विदेशीबाट प्रेरित हुन् यी तिनै विषयमा विदेशीको राम्रो संलग्नता रहेको छ यी तिनै विषयमा हामी आम नागरिक बहकिएका छौँ र यी तिनै विषयलाई हामीले प्रवेश गराउँदाखेरि यो देशको दूरगामी हितलाई हामीले हेर्न सकेनौँ भन्ने मेरो धारणा हो म राजनीतिमा छु त्यसै हुनाले म आलोचना एकदम ग्रहण गर्न सक्छु ग्रहण गर्न नसक्ने छैन ग्रहण गरेरै आएको छु पत्रकार हुँदा पनि गरेँ परोपकारी गतिविधिमा संलग्न हुँदा पनि गरेँ अहिले राजनीतिमा झन् ग्रहण गरेको छु तर त्यो ग्रहण गर्नुको अर्थ तपाईँहरू जे पाए त्यही भन्नुहोस् भनेको त होइन नि समाजका भाष्यहरू नै गलत निर्माण गरिदिने हामीभन्दा मुनिको भर्खरको युवा पुस्तालाई तपाईँको इतिहासै नपढाइदिने त्रिभुवन विश्वविद्यालयको इतिहासको विभागमा विद्यार्थीभन्दा प्राध्यापक बढी भए इतिहास भनेको यति गहन पक्ष हो संसारका विशिष्ट विश्वविद्यालयहरूमा इतिहासलाई ठुलो महत्त्व दिन्छ हामी कहाँ इतिहास पढाइयो हामी यहाँ इतिहासमा सधैँ गाली गर्न सिकाइयो पञ्चायतको बेलामा बौद्धको माग गर्नेहरूलाई तथा नाम गाली गर्न सिकाइयो बौद्ध आएपछि पञ्चायतमा जति पनि यो देशमा सेवारत थिए उनीहरूलाई मण्डलेर पञ्चे भन्न सिकाइयो
यही हो परिकार यसै गरी वंश सुसंस्कृत समाज र अहिले पनि अघि जयन्त जीले बोल्दाखेरि भन्नुभयो अग्रगमन र पश्चगमनको विषय अहिले रविन्द्र जीले उठाउनु होला भनेर भन्नुभयो के हो अग्रगमन भने के हो पश्चगमन भने दिनदिनै देश दोहन गर्ने धनी प्रधानमन्त्री बिरामी हुँदा 20 लाख रुपैयाँ दिने गरिब एकजना नागरिक चाहिँ तीन तला माथिवाला हस्पिटलबाट 20,000 को बिल तिरेर तिर्न नसकेर हाम्भालेर मर्नुपर्ने काम गर्ने अनि सर्वोच्चमा पूरा राजनीतिक हस्तक्षेप गरेर सर्वोच्च जस्तो अन्तिम विकल्प न्यायको अन्तिम विकल्पलाई विकृत बनाइदिने कर्मचारी तन्त्रलाई विकृत बनाइदिने अख्तियार भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई विकृत बनाइदिने सबका सबलाई विकृत बनाइदिने उनीहरू अग्रगामी उनीहरू अग्रगामी अनि जसले यो देशको दूरगामी हित हुनुपर्छ भनेर भने जसले यो देशमा शान्ति र स्थिरता हुनुपर्छ भने जसले समाजमा कहिले समाजलाई अहित हुने काम गरेन जसले समाजमा सक्दो सहयोग गर्ने काम गरे तिनीहरू चाहिँ पश्चगामी विचार मिलेन भनेर यही हो अग्रगमन र पश्चगमनको परिभाषा त्यसै भएर मैले भन्ने गरेको छु जुनसुकै विचार बोक्नुहोस् तपाईँले समाज र देशको हित गर्नुभएको छ भने तपाईँ अग्रगामी तपाईँले समाज र देशको दोहन गर्नुभएको छ भने तपाईँ पश्चगामी र यो देशका जसले आफूलाई अग्रगामी भनिराखेका छन् इतिहासले यिनीहरूलाई सबभन्दा यो देशका घोर पश्चगामीको रूपमा यिनीहरू दरिनेछन् हेरिराख्नु होला त्यसै कारणले गर्दाखेरि मैले यही 62-63 पछिको एजेन्डा लिएर पहिला त ल ठिकै छ भनेर हिँडेकै हुँ 74 सालको चुनावमा लड्ने बेला किनभने त्यति बेला के लाग्यो भने ठिक छ अब विभिन्न परिवर्तनहरू भए अब परिवर्तनको क्रममा गल्तीहरू भए तर ठिकै छ गल्ती भए पनि भनेर मैले लिएर बोकेर हिँडेँ तर थोरै समयमा मैले के महसुस गरेँ भने यो देश अब भड्खालोतिर जाँदैछ यो देशलाई सङ्कट पर्दा हामी त अब सधैँ यो अस्तिको चोटि पनि मैले भनेको थिएँ यहाँ नयाँ अडियन्स हुनुहुन्छ होला यो विश्व भू राजनीतिको भूमरीको केन्द्रमा जसरी नेपाल पर्दैछ र त्यो नेपालका संस्थाहरू जसरी क्षयकृत भइराखेको छ त्यस्तो क्षयकृत संस्थाहरू भएको ठाउँमा जातीयता यस्तो विविधता भएको ठाउँमा धर्मको विषय यति संवेदनशील भएको ठाउँमा तपाईँले यदि राज संस्था जस्तो एउटा लामो ऐतिहासिक विरासत बोकेको संस्थालाई खोपामा भए पनि राख्नु भएन भनेदेखि र त्यसलाई संविधान र संसदले बाँधेर भए पनि राख्नु भएन भने सङ्कट पर्दा तपाईँहरूले अल्या गरेर भाग्ने समय पनि पाउनुहुन्न हेरिराख्नुहोस् र संसारमा त्यस्तो परेको हामी संसारको इतिहास पढ्नु पर्दैन सिरियामा अहिले के भइरहेको छ लेबनानमा के भइरहेको छ तपाईँको लिबियामा के भइराखेको छ इथियोपियामा के भइरहेको छ अफगानिस्तानमा के भयो इरानमा के भयो हेर्नुपर्छ कि पर्दैन के मलाई राजाको माया लागेर मैले राज संस्थाको कुरा गरे हो केही पाउँछु भनेर राज संस्थाको कुरा गरे हो मैले एकचोटि बोल्दाखेरि भने म गणतन्त्रवादी पनि होइन म राज संस्थावादी पनि होइन म धर्मनिरपेक्षतावादी पनि होइन धर्म सापेक्षतावादी पनि होइन म नेपालवादी हुँ भनेर भने मैले र म नेपालवादी भएकै कारणले नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु यही कुरा लिएर म कामकाँ राख्छु भोट पाए पाउँछु पाइनँ भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु लास्ट टाइमको जस्तो यसमा म प्रष्ट छु संहिताको कुरा गर्दा जहिले पनि साथीहरू सबै आर्थिक पक्षको मात्रै कुरा गर्नुहुन्छ अर्थतन्त्रले धान्न सक्दैन भन्नुहुन्छ हो आर्थिक ठुलो बोध छ मैले अघि भनिहालेँ अर्थशास्त्रीहरूसँग कुरा गरेकै र मैले जे लेखेको छु झन्डै 10% बजेट बस्ने भनेको सानोतिनो बजेटको सेभिङ होइन कि त्यो आर्थिक बाटो आफ्नो ठाउँमा छ तर देशको अखण्डताको हिसाबले सार्वभौम सत्ताको हिसाबले दीर्घकालमा नेपालले संहिता धान्न सक्छ अहिले 7 प्रदेश छ कसैलाई 9 चाहियो कसैलाई 11 चाहियो कसैलाई आत्मनिर्णय सहितको अधिकार सहितको संहिता चाहियो जब यहाँ द्वन्द्व सृजना हुन्छ यी आवाजहरू फेरि बुलन्द भएर उठेछ त्यति बेला के गर्नुहुन्छ अनि बाध्यतामा परेर आन्दोलन भयो भनेर फेरि तपाईँ बढाउनुहुन्छ संहिताले कतिवटा देश बिगारिसक्यो संसारमा यो बुझ्नुपर्छ कि पर्दैन कहाँबाट आयो यी सबै विषय 12 बुझे बसेर डेलीमा हस्ताक्षर गर्ने
जेलीका नेताहरू हामीले मिलाइएका हौ भनेर भन्ने अनि नेपालका नेताहरू होइन हैन नि यो त हामीले गरे कसरी गरे धर्मनिरपेक्षता कहाँ थियो मधेस आन्दोलनको माग थियो जनआन्दोलनको माग थियो धर्मनिरपेक्षता कसैले उठाथ्यो यो विषय रातारात एकैचोटि कसरी प्रवेश पाए संसद अनि बेलायतको राजदूत 2014 मा रिपब्लिकामा लेख लेखेर भन्नुहुन्छ नेपाललाई धर्मान्तरणको अधिकार सहित धर्म सापेक्ष निरपेक्ष बनाउनु पर्यो आफ्नो देशमा चाहिँ 26 जना चर्चका पादरीहरू सिधै अपर हाउसमा जान्छन् जहाँ सुकै किशोरको नाम लिइन्छ राष्ट्रिय ग्राममा राजा र रानीको एकदम स्तुति गान गाइन्छ आफ्नो देशमा केही नहुने अनि हाम्रो जस्तो संवेदनशील स्थितिमा रहेको देशमा आएर बडो लोकतन्त्रको कुरा गर्नुपर्ने अनि हामीले सबले स्वीकार दियौँ अहिले हेर्नुहोस् 72 सालको संविधानको यसरी घुमाई फिराई यति धेरै घिचोलिएको र यति धेरै उल्लङ्घन भएको छ मैले अस्ति एक ठाउँमा बोल्दाखेरि भने 72 सालको संविधान बनाउने क्रममा तिनवटा द्वन्द्व र पक्षहरूको सहमतिमा बन्नु पर्थ्यो त्यो संविधान एउटा माओवादी थियो एउटा सात दलीय गठबन्धन थियो र एउटा राजा थियो तर राजाले निरङ्कुश राजतन्त्र अन्त्य गर्ने शर्तमा पुनर्स्थापित गरिदिएको संसदले राजालाई नै फालिदिएर दुईटा द्वन्द्व पक्ष एकातिर बसेर एउटा पक्षलाई निषेध गरेर संविधान लेख्यो र त्यसलाई हामीले स्वीकार्यौँ त्यो अग्रगामी संविधान र त्यो अग्रगामी भनिएको संविधान जसले बनाए तिनले दिन दिन त्यो संविधानको उल्लङ्घन गरेको छ र त्यो संविधानको सबभन्दा सशक्त पालना कसैले गरेको छ भने जुन शक्तिलाई निषेध गरियो राजा ज्ञानेन्द्रले त्यसको सबभन्दा बढी पालना गरे मलाई यो भन्दा केही पनि लाग्छैन केही पनि अप्ठ्यारो छैन सबभन्दा इमान्दारीपूर्वक संविधानको पालना गर्ने एउटा निषेध गरिएको शक्ति राजा ज्ञानेन्द्र हो र यसलाई नभन्ने तपाईँहरूको अगाडि नभन्ने जे जे भने त्यही त्यही कुरा हामी बजारमा बिक्री गरेर जाने अनि छोराछोरी जति सबै विदेश पठाउने खाडी पठाउने दुरोपूर्व पठाउने अनि बुढाबुढी मात्रै यहाँ बस्ने र पायो भने बुढाबुढी पनि सबै लिएर जाने देश रित्याउने हेर्नुपर्छ कि पर्दैन यस्तो किसिमबाट जसरी यो परिवर्तन आयो यो परिवर्तनलाई हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ भने हेरिराख्नुहोस् हाम्रो त कपाल फुल्न थाल्यो यो देशको जनसङ्ख्याको 50% 25 वर्षभन्दा मुनिको छ तिनीहरूलाई हामीले यो देश शान्त र सुरक्षित रूपमा हस्तान्तरण गर्नुपर्छ कि पर्दैन तपाईँ हाम्रो दायित्व हो कि होइन हाम्रा पिता पुर्खाले रगत भगाएर हो त्यहाँ रूढिवाद थियो त्यहाँ शोषण थियो के थियो के तर यो देश जोगाएर हामीलाई दिएको हामीले यो देशमाथि यति अन्याय गरेका छौँ कि तपाईँले मेरा छोराछोरी यो देशमा बस्न चाहन्छ त्यो पाप बोक्ने किन बोक्ने मैले पाप धर्मको कुरा गरेँ भने ए भावुकताले राजनीति हुन्छ भनेर फेरि टिका टिप्पणी हुन्छ राजनीतिमा भावुकता नभएको हुनाले राजनीति यति क्रूर भएको हो नेपालमा राजनीतिमा भावुकता हुनुपर्छ राजनीतिमा मानवीयता हुनुपर्छ राजनीतिमा परोपकार हुनुपर्छ त्यो छैन भने अनि क्रूर त भइहाल्छ त्यसै हुनाले हामी हेर्नुहोस् जस्तो किसिमको हामीले समाज निर्माण गर्यौँ त्यो भाष्य तोड्नको लागि र त्यो साँच्चीकै यो देशको हित गर्नको लागि तपाईँ हाम्रा छोराछोरीको हित गर्नको लागि तपाईँ हामी हाम्रा नाति नातिनाको हित गर्नको लागि हामीले केही न केही गर्नै पर्छ यो देश तपाईँ र मेरो पुस्तालाई रजाइ गर भनेर नियतिले दिएको होइन तपाईँ र मेरो पुस्ता पछिको विचार नगर भनेर हामीलाई दिएको होइन हामीले हाम्रोभन्दा मुनिको पुस्ताको पनि विचार गर्नुपर्छ र त्यो विचार गर्नको लागि हामीलाई गाह्रो भयो सङ्घर्ष भयो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सिद्धान्त बोकेर 30 वर्षदेखि राजनीति गरिराखेको छ त्यो सिद्धान्तको सामिप्यतामा मैले आफूलाई पाएँ र मैले पाएपछि मैले आफैले बनाएको घर छोडेको हुँ मैले कम पीडाले छोडेको होइन त्यो घर मैले आफैले निर्माण गरेको आफैले नेतृत्व पनि गरेको तर एउटा बिन्दुमा आएर मलाई लाग्यो यो हुँदैन देशको हित यसरी हुँदैन देशको हित गर्नको लागि उहाँले भन्नुहुन्छ यो चेन्ज विथ कन्टिन्युटी भनेर भन्नुहुन्छ निरन्तरता सहितको गतिशीलता भन्नुहुन्छ र उहाँले यो सम्वर्धनवादको कुरा गर्नुहुन्छ प्रकाशसिंह मैले त्यसैमा थपेर भने मैले नरम सम्वर्धनवादी एउटा राष्ट्रवादी शक्ति निर्माण नगरिकन यो देशको हित हुनेवाला छैन त्यो नरम सम्वर्धनवादी शक्ति भनेको यहाँ तपाईँहरूलाई यो पनि म निवेदन गर्न चाहन्छु
जब सम्बन्धन भारतको कुरा आउँछ कन्जर्भेटिजमको कुरा आउँछ अथवा राइटिस्ट पोलिटिक्स दक्षिणपन्थी राजनीतिको कुरा आउँछ यहाँका विकृत वामवादीहरूले यस्तो भाष्य बनाइदिएका छन् कि दक्षिणपन्थी हुनु अथवा कन्जर्भेटिभ हुनु भनेको ए अतिवाद हो यिनीहरू त हत्या चाहन्छन् हिंसा चाहन्छन् एकदम यिनीहरू मानवता विरोधी छन् समानता विरोधी छन् भन्ने भाष्य बनाइदिएका छन् तिनले पढुन् एकचोटि क्यानाडामा कन्जर्भेटिभ पार्टी छ कि छैन बेलायतमा कन्जर्भेटिभ पार्टी छ कि छैन अमेरिकामा कन्जर्भेटिभ पार्टी छ कि छैन अस्ट्रेलियामा कन्जर्भेटिभ पार्टी छ कि छैन कन्जर्भेटिभ हुनु भनेको अपराध होइन एक्सट्रिम कन्जर्भेटिभ हुनु भनेको चाहिँ अपराध हो अति समर्थनवादी अथवा अति दक्षिणपन्थी हुनु भनेको चाहिँ अपराध हो अति वामपन्थी हुनु भनेको अपराध अति भएपछि खति हुन्छ तर संसारभरि नै मोडरेट राइट हुन्छ मोडरेट लेफ्ट हुन्छ मोडरेट राइटलाई मोडरेट कन्जर्भेटिभ पनि भन्न सकिन्छ र त्यो नरम संवर्धनवादको दिशामा जसरी राप्रपाले अहिलेसम्म आफूलाई लगेको छ त्यो धारलाई सशक्त बनाउन सकियो भने यो समाजमा सन्तुलन पनि कायम हुन्छ राजनीतिमा मात्रै होइन किनभने त्यो धारमा पहिला नेपाली काङ्ग्रेस थियो नेपाली काङ्ग्रेसको मैले धेरै ठाउँमा भन्ने गरेको छु त्यो विकृत वामपन्थीकरण र प्रचण्डीकरण नेपाली काङ्ग्रेसको प्रचण्डीकरण भयो त्यो प्रचण्डीकरण भएपछि नेपाली काङ्ग्रेसले बिपी गणेशमान र कृष्ण प्रसाद जस्ताका आदर्श छोडिदिए त्यो आदर्श अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आदर्श र बिपीको राष्ट्रिय मेलमिलापको नीतिको आदर्श बिच तादात्म्य छ बिपीले पनि राजा र प्रजा नमलिकन यो देशको हित हुँदैन भने अहिले मलाई कैयौँ साथीहरू कतिपय पत्रकार साथीहरू पनि तपाईँलाई के थाहा छ तपाईँ त लन्डनमा एकदम वातानुकूलित कोठामा बसेर काम गर्नुहुन्थ्यो हाम्रो त यहाँ एकदम पुलिस आएर सेना आएर हामीलाई त्यहाँ न्युज रुममा कस्तो गाह्रो गरेको थियो भनेर भन्छ बिपी कोइरालालाई त आठवटा त राजद्रोहको मुद्दा थियो जसले क्याप्टेन यज्ञबहादुर थापालाई जस्तै कुनै पनि बेला गोली हानेर मारिन सक्थ्यो दुई तिहाई लिएर आएको सरकारलाई अवनस्त गरिदिएको थियो आठ वर्ष निर्वासनमा बसेका थियो आठ वर्ष जेलमा बसेका थियो त्यति हुँदा पनि ए मलाई त आठवटा राजद्रोहको मुद्दा छ मलाई जति बेला पनि गोली लाग्न सक्छ त्यसो हुनाले त म राजाको विरोध गर्छु राज संस्थाको विरोध गर्छु भनेर भने बिपी कोइरालाले कृष्णप्रसाद भट्टराई 14 वर्ष जेलमा बस्दा भने मलाई दुःख पाएको थिएँ त्यसो हुनाले म राज संस्थाको विरोध गर्छु भने हामी कहाँ भाष्य निर्माण कस्तो गरियो भने म त आन्दोलनमा निस्केका थिएँ मलाई मैले टियर गास खाएको थिएँ त्यसो हुनाले त म यो स्वीकार्नै सक्थेँ हो विचारभन्दा माथि देश भने त्यही हो जुन काम बिपी गणेशमान र कृष्णप्रसादले गरे हो त्यसै भएर त्यो बिपी गणेशमान र कृष्णप्रसादको आदर्श पग्रिने नेपाली काङ्ग्रेसका साथीहरूप्रति मेरो ठुलो सम्मान छ ठुलो आदर छ तर विकृत भएर जो प्रचण्डीकरण भए म उहाँहरूको भाष्यसँग सहमत हुन सक्छु यो सबै कुरालाई एउटा ट्र्याकमा ल्याउनको लागि यो सबै कुरालाई एउटा बाटोमा ल्याउनको लागि तपाईँहरू सबैले साथ दिनुभयो भनेदेखि तपाईँहरू सबैले आँट दिनुभयो भने गत निर्वाचनमा म जम्मा 819 मतले पराजित भएँ त्यो भनेको 410 मत मात्रै हो 410 मत मेरो बढी आएको भए मैले जित्थेँ र मैले जितेको भए मैले अघि पनि भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु क्षेत्र नम्बर 1 का मतदातालाई इतिहासमै नभएको गर्व गर्ने सांसदको रूपमा म उपस्थित छु तपाईँहरूले गर्व गर्नुहुन्छ म तपाईँहरूलाई घात गर्दिनँ मैले गएको निर्वाचनमा पनि बारम्बार भने म मान्छे हुँ गल्ती गरौँला तर बेइमानी गर्दिनँ यो देशलाई घात गर्दिनँ मलाई गल्ती हुनसक्छ तर म यो देशलाई घात हुने यो समाजलाई घात हुने काम गर्न राजनीतिमा आएको होइन राजनीति बाहेक म जीवनमा अरू धेरै कुरा गर्न सक्छु तर राजनीति गर्ने हो भने त्यो देशको लागि गर्ने हो र त्यो देशको लागि गर्ने राजनीति हो भने 30 वर्षपछिको देशलाई के चाहिन्छ भनेर सोच्ने 30 वर्षपछिको देशलाई के चाहिन्छ भनेर सोच्दा म जे निष्कर्षमा पुगेँ आज त्यही निष्कर्ष तपाईँहरू सामु प्रस्तुत गर्दैछु त्यही निष्कर्ष लिएर म मतदाताका जानेछु कति ठाउँमा गाली खानेछु कति ठाउँमा ताली खानेछु त्यो मेरो लागि सबै स्वीकार्य छ यो क्षेत्रका मतदाताहरूलाई बाहिर विचारभन्दा माथि देश पुस्तक कतिपय सहयोगीहरूले वितरण गर्नको लागि निशुल्क वितरण गर्नको लागि उपलब्ध गराइदिनु भएको छ त्यो पुस्तक लिनुहोला यो क्षेत्रका मतदाताहरूले सक्नुहुन्छ यहाँ चन्दा बाकसमा अथवा बाहिर किताब लिँदा सानो ठुलो चन्दा दिनुहोला किनभने हामीले त्यसै गरी नै गत निर्वाचन पनि लडेका हौँ
र म गर्वका साथ भन्छु गत निर्वाचनमा 25 लाख निर्वाचन आयोगले खर्च तोकेको थियो 21.5 लाखमा म र दुई जना प्रदेश सभाका सांसदहरूले हामीले निर्वाचन लड्यौ र त्यति निर्वाचन लडेर बढी उब्जेको रकम मैले पार्टीलाई फिर्ता गरे र तपाई कुनै पनि पार्टीमा गएर सोध्नुस् कुन चाहिँ सांसदले 25 लाख भित्र निर्वाचन लडेर बढी उठेको पैसा पार्टीलाई दिएको रहेछ एकचोटि सोधेर किशोर खाता र म मात्रै यस्ता व्यक्ति हुँ मेरो दाबी हो यो जसले आफूलाई दिएको पैसा बढी भएपछि निर्वाचनमा त्यो जति खर्च हुनुपर्ने त्यो त्यसबाट उग्रिएपछि त्यो पैसा लगेर पार्टीलाई हामीले बुझाएँ त्यसो हुनाले हामीमा त्यो इमान छ हामीमा त्यो प्रतिबद्धता छ हामीमा त्यो दृढता छ तपाईँहरू सबैले साथ दिनुहोला तपाईँहरू सबैले टोल टोलमा हाम्रो चर्चा गरिदिनु होला तपाईँहरूको घर घरमा भ्याएसम्म हामी आउँदै छौँ तर तपाईँहरूले नै प्रचारकको भूमिका खेलिदिनु भयो भनेदेखि ठुलो सहयोग हुन्छ तपाईँहरू सबैको जय होस् यो देशको जय होस् धेरै धन्यवाद